हेलो एभ्रिवान, वेलकम ब्याक टु माई एल्सा ब्लग हो। अनि आज चाहिँ हामी क्याम्पिङ आएको थियौँ गाइज, अनि त्यही भएर मैले ब्लग स्टार्ट गरेको। अहिले चाहिँ धेरै नै राति भइसकिसक्यो। क्याम्पिङमा पनि हामीले खानाहरू चाहिँ खायौँ, मैले ब्लग बनाउन पाइनँ। अनि खानासाना बनाएर खाएर बाबाहरू सुत्नुभयो, अनि मम्मी र म चाहिँ वासरुम आएको थियौँ होइन गाइज। अनि त्यसपछि वासरुम आएपछि मैले ब्लग स्टार्ट गरेको। अनि अब भोलि बिहान हेर्नु होला। राति त्यति राम्रो भिडियो बनाउन पनि पाइएन, अनि भोक पनि लागेको थियो, त्यही भएर छिटो बनाएर खायौँ ओऱ्यौँ। अनि त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। अब भोलि पनि बस्छौँ, अनि पर्सि मात्रै जान्छौँ, त्यही भएर भोलि र पर्सिमा चाहिँ ब्लग बनाउँछु गाइज। त्यही हो। अब भोलि बिहान भेट्छु, बाई बाई। सो गाइज हामीहरू चाहिँ वासरुम गएर आएको हगेर अहिले भर्खर वासरुम गएर मलाई चाहिँ आएको थिएन, म पनि गर्नुभयो। अघि त्यत्रो खानु त मासु अनि त्यसपछि थुक्पा होइन अनि के अरे मकै सब अनि चिया। उता चाहिँ अँध्यारो छ, यहाँ चाहिँ हल्का उज्यालो रहेछ। अनि अब हामी चाहिँ जान्छौँ, अनि एकछिन बसेर सुत्छौँ। अब यस्तो यति बत्तीको त केही देखिँदैन। भाइ र बाबा चाहिँ सुतिसक्नु भयो, अनि हामी चाहिँ सुतेकै थिएनौँ, त्यही भएर अब हामी चाहिँ जान्छौँ गाइज। यहाँ त देखिँदैन नि। अब चाहिँ अँध्यारो छ, भूत आउन पनि सक्छ यहाँनिर। जङ्गल छ यो जङ्गल। जङ्गल केही देखिँदैन। जुन तारामा देखिन्छ। ए जुन तारा माथि देखिन्छ, देखिँदैन अरू। त्यही हो गाइज, अब भोलि भेट्नुपर्छ उज्यालोमा। गाइज सबैजना सुतिसक्नु भयो, तर हामीहरू चाहिँ हिँड्दैछौँ। राति उठ्दा हामीलाई निन्दा लाग्दैन, मम्मीलाई र मलाई। अनि यहाँनिर चाहिँ यत्रो ठुल्ठुलो माछाहरू छ। अब म देखाउँछु माछाहरू। देखिँदैन होला रातो माछा, कत्रो कालेको माछा होला यो त। तर देखिँदैन रहेछ टर्चले। यस्तो टर्चले के काम गर्छ यहाँ? त्यही त, अघि त कत्रो देख्थ्यो। बिहान देखिन्छ, बिहान उज्यालो भएपछि। बिहान उज्यालोमा चाहिँ हामी देखाउँछौँ, राम्रो राम्रो ब्लग बनाउँछौँ। अस्तिको देखेको थियो, अहिले छैन नि त। अनि लाइटको एट्र्याक्सन लाइनबाट के फुटाएको सिसा? आइस यत्रो प्यारो छ नि आइस। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो चिकनमा लगेर राखिदिनु यो आइस बिग्रिँदैन। बिग्रिँदैन होला तर चिसो। भोलि बिहानसम्म त दिउँसोसम्म त बिग्रिँदैन, त्यसपछि चाहिँ लडेँ म चाहिँ। यहाँ चाहिँ मम्मी लड्दै हिँड्छ। यस्तो चिसो छ गाइस यहाँनिर चाहिँ। अब अहिले बिहानको त हामीले भ्यू देखेको छैनौँ, अब त्यहाँबाट भोलि मात्र थाहा हुन्छ कस्तो छ भनेर। अहिलेको लागि चाहिँ अब यति नै छ। यता कति धेरै देख्न सक्नुहुन्छ, देखिँदैन त होला। देखिरहेको छ यत्रो धेरै। कति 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 छ। हामी मात्र छैनौँ, यहाँनिर धेरैजना हुनुहुन्छ नि त, त्यही भएर। अनि यहाँ कति राम्रो बाटो रहेछ नि साइक्लिङ गर्नेहरूको। राउन्ड यस्तो हो कि क्या? यता राउन्ड यतापट्टि जङ्गल छ। ए उयो छ कि क्या हो नि बाटो यस्तो आउने? यहाँबाट यस्तो जङ्गलको उयो हो क्या, त्यहाँ पेटी बनाएको छ पानीको लागि। डाँडा निकाल्नु पऱ्यो, यिनीहरू कता कता उयो गरिदिन्छ होला। घुम्ने आएको उयो चाहिँ कति राम्रो छ, के अरे आकाशमा जुन मात्र छ माथि, जुन तारा। हजुर यहाँ सेतो माछा देख्नु सक्छ। माछा देख्नु सानो यो नेपालमा पक्र्नै मिल्ने खालको नि हेर्नु नि। यस्तो राम्रो माछा च्याप्प गरेर पक्र्नु जस्तो। अघि त उयो झन् कति थियो। यस्तो राम्रो नि पकाएर खाने खालको माछा हो। पालेको हो नि यो त खानु। कस्तो चिसो नि तर मम्मी, खोलाको साइडमा धेरै चिसो रहेछ। सन निस्किन्छ, हामी सुतेर भरे सुतेको हुन्छ सनराइज हेर्न। उयो गर्नुपर्छ अलार्म राखेर। कति बजी छ पक्ल भोलि? नेटै चल्यो होइन, 4G देखेर। त्यही हो गाइज, अलिक एकछिनमा भेट्छु, बाई बाई। ल मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ रातिको। कति बजी देखाउनु त मम्मी? 2:24 AM। बिहान भइसकिसक्यो, तर हामीहरू चाहिँ हिँडिरहेछौँ गाइज। चिसो शीतल। बाबा र भाइले चाहिँ निन्द्रा पुऱ्याउन आँटिसक्नु भइसक्यो। मम्मीले कपाल काट्नु भएको हेर्नु गाइज। के अरे के कट अरे मम्मी? स्ट्रेट कट भएको, तर के भयो, भी कट भयो।
नो प्रब्लम। मेरो सेम टु सेम काटेको मेरो होइन नि त्यो ठिकै पनि त्यही हो। सेम हो हामीले चाहिँ काटेको एउटै राम्रो भएको छ नि तर अहिले मेरो कपाल कर्ली भयो। अब कहाँबाट फर्क्यो केस चाहिँ कस्तो हो मान्छे कहाँसँग रहेछन् भनेर हेर्न आएको त। मान्छे त धेरै छन् कि छैन बसेका रहेछन् कोही कोही बसेका रहेछन् नि जसलाई आनन्द उता चाहिँ पिसफुल एरिया चाहिन्छ त्यस्तो एक्लै बस्न खोज्ने मान्छेहरू लाइटहरू भएकोलाई टेन्सन हुँदैन। चिसो छ तर यहाँ चाहिँ चिसो छ गीत बजाउने त रहेनछ नि प्रायः शान्त हामीले एकछिन नाच्यौँ होइन अनि त्यहाँ यतापट्टिको मान्छेहरूले एकछिन बजाउनु भयो अनि रहेछ है यतामा त्यही भएर कहाँदेखि घुट्छन् होला नि एक राउन्ड होला सायद बिहान थाहा हुन्छ। जुन चाहिँ कस्तो मजाले लागेको नि दामी चिसो छ मौसम चिसो छ मौसम यो स्वेटरले त के तातो हुँदैछ नि अब त तातो भएको यहाँ टुप्पोमा बसेको मान्छे अलिअलि नि एक ठाउँमा थुप्रो थुप्रो भएर बसिरहेको छ मान्छेहरू चाहिँ हामी चाहिँ धेरैजना भएको ठाउँमा झन्डा रहेछ युएको यहाँनिर झन्डा छ तर देखिँदैन अहिले यहाँबाट राति छ बिहान राम्रो आउँछ यो पानावाला यहाँनिर जानु एकचोटि तपाईँ मम्मी जानुहुन्छ नि मेरो पनि एउटा फोटो खिचिदिनु ल यहाँ मम्मी चाहिँ लभ लेकमा जानु भइसकिसक्यो अयो एउटा पोस्ट दिनु न केही भिडियोको लागि के गर्नुहुन्छ दिनु कमेडी गर्नु न मम्मी चाहिँ लभ चुडुली जस्तो मम्मी साँच्ची भनेको तपाईँले यस्तो कपाल गर्दा त मम्मी चाहिँ देख्न सक्नुहुन्छ गाइस पर्खिनु फोटो खिच्छु ल तर हाम्रो पाना रहेछ नि मम्मी र म भएर चाहिँ यहाँ फोटो पनि खिच्यौँ अनि आजको भ्लग चाहिँ यतिमै पुगिसकिसक्यो 4-5 मिनटको भइसक्यो म यति हालिदिन्छु अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ अनि सुत्छौँ बस्नु मम्मी एकछिन आगो ताप्छौँ अनि त्यसपछि मलाई पनि अहिले यहाँ हिँडेर फ्रेस भयो जस्तो फिल भयो निन्द्रै भएको अनि अब चाहिँ हामी जान्छौँ बाबा चाहिँ बिहानै 5 बजी नै जानुहुन्छ ड्युटी क्याम्पिङ ड्युटी होइन नि गीत बजाउँदैछौँ त्यतातिर चाहिँ अब चाहिँ हामी जान्छौँ गाइस बाई बाई यो भ्लग चाहिँ यति मात्र हाल्छु म अर्को भोलिको भ्लग चाहिँ अर्कैमा हाल्छु दुईवटा हुन्छ त्यही हो बाई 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 भन्नु बाई बाई गाइज गाइज हामीहरू चाहिँ यहीँनिर बसेको छौँ मम्मी चाहिँ यहाँ अब बस्नुहुन्छ हाम्रो आगो चाहिँ निभिसकिसकेछ अनि बाबा र भाइ त यहाँ भित्र सुतिसक्नु भएको छ पर्खिनु म देखाउँछु उता बाबा र भाइ सुतिसक्नुभयो हामीहरू पनि अब एकछिन सुत्छौँ आगो बाल्नु मम्मी अनि बाल्नु अनि सुत्ने आगो चाहिँ यहाँ हाम्रो निभिसकेछ क्या त्यही भएर यो गाइज अब चाहिँ जाने बाई बाई